जुन मौद्रिक नीति हामीले पारित गर्न साथ सबै सरकारवालाहरुको लागि अपलोड गरिसकेका छौं र यहाँहरुको हातमा परिसकेको छ। यस सिलसिलामा म उक्त मौद्रिक नीतिको केही सारांश यहाँहरु समक्ष पढ्ने अनुमति चाहन्छु। नेपाल राष्ट्रपति ऐन 2058ले निर्दिष्ट गरे बमोजिम मूल्य र शोधनान्तर स्थिरता कायम गर्ने मुख्य उद्देश्यका साथ मौद्रिक नीति तर्जुमा गरिएको छ। वित्तीय पहुँच अभिवृद्धि गर्न, वित्तीय स्थायित्व कायम गर्न एवं सुरक्षित स्वस्थ र सक्षम भुक्तानी प्रणालीको विकास गर्न वित्तीय क्षेत्र, विदेशी विनिमय व्यवस्थापन र भुक्तानी प्रणाली सम्बन्धी नीतिहरू पनि मौद्रिक नीतिमा समावेश गरिएको छ। आर्थिक वर्ष 2079-80 को 11 महिनाको आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी तथ्याङ्क सार्वजनिक भइसकेको छ। अघिल्लो आर्थिक वर्षमा लिएका नीतिगत व्यवस्थाका कारण बाह्य क्षेत्र तथा मूल्य स्थितिमा सुधार आएको छ। निजी क्षेत्रतर्फ प्रवाह हुने कर्जाको वृद्धि सुस्त रहेको छ। आर्थिक गतिविधिमा केही शिथिलता आएकोले ब्याङ्किङ प्रणालीको निष्क्रिय कर्जा अनुपात केही बढेको छ। अन्तर्राष्ट्रिय एवं राष्ट्रिय आर्थिक तथा वित्तीय स्थिति र परिदृश्य, विकसित र छिमेकी मुलुकहरूले अवलम्बन गरेको नीतिगत कार्यदिशा, आर्थिक वर्ष 2079-80 को मौद्रिक नीतिको समीक्षा, नेपाल सरकारले आर्थिक वर्ष 2080-81 को बजेट मार्फत लिएका उद्देश्य र प्राथमिकता, सरकारवाला निकाय, विद्वत वर्ग र नागरिकबाट प्राप्त सुझाव समेतका आधारमा आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिका साथै नियामकीय भुक्तानी प्रणाली र विदेशी विनिमय व्यवस्थापनसँग सम्बन्धित नीतिहरू तय गरिएको छ। रुस युक्रेन युद्ध, पेट्रोलियम पदार्थको मूल्य वृद्धि र आपूर्ति व्यवधान लगायतका कारण मुद्रास्फीति उच्च रहन गएको पृष्ठभूमिमा हुन गएको ब्याज दरको बढोत्तरीले विश्व अर्थव्यवस्थाको अर्थतन्त्रको वृद्धि दर सुस्त भएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले विश्व अर्थतन्त्रको वृद्धि दर सन् 2023मा न्यून रहने र 2024मा सामान्य सुधार आउने प्रक्षेपण गरेको छ। आर्थिक वर्ष 2080-81 को बजेटमा 6% को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखिएको छ। सो लक्ष्य प्राप्तिका लागि सङ्घीय सरकारबाट 302.7 अर्ब पुँजीगत खर्च गर्ने गरी बजेट विनियोजन भएको छ भने बजेटमा आर्थिक सुधारका कार्ययोजनाहरू प्रस्ताव गरिएका छन्। त्यसै गरी प्रदेश सरकारहरूबाट कुल रु 159.49 अर्ब पुँजीगत खर्च विनियोजन भएको छ। बजेटमा उल्लेख भए बमोजिमको सुधारका कार्ययोजनाहरूको कार्यान्वयन र विनियोजन बमोजिमको पुँजीगत खर्च हुँदा निजी क्षेत्रबाट हुने लगानीमा समेत सकारात्मक प्रभाव पर्ने र यसबाट लक्षित आर्थिक वृद्धि हासिल हुन थप सहयोग पुग्ने देखिन्छ। वार्षिक औसत उपभोक्ता मुद्रास्फीति लक्षित सीमाभन्दा केही माथि रहने देखिएको छ। आर्थिक वर्ष 2078-79 को 11 महिनासम्ममा औसत उपभोक्ता मुद्रास्फीति 6.18% रहेकोमा आर्थिक वर्ष 79-80 को सोही अवधिमा 7.77% कायम भएको छ। 2080 जेठ मसान्तमा भने वार्षिक बिन्दुगत मुद्रास्फीति लक्षित सीमाभन्दा केही कम 6.83% रहेको छ। खाद्यान्न, दुग्ध पदार्थ, मसला, घरायसी उपयोग वस्तुहरू, आयातित वस्तुहरू र इन्धनको मूल्य वृद्धिका साथै अमेरिकी डलरसँग नेपाली रुपियाँ अवमूल्यनका कारण उपभोक्ता मूल्यमा चाप परेको छ। तर आन्तरिक मागमा कमी आएको र भारतमा थोक मूल्य घट्ने प्रवृत्ति देखा परेकोले मूल्यमा परेको चाप कम हुँदै जाने अपेक्षा गरिन्छ। आर्थिक वर्ष 2079-80 वैदेशिक व्यापारमा गिरावट आएको छ। समीक्षा वर्षको 11 महिनामा कुल वस्तु निर्यातमा 22.7% र कुल वस्तु आयातमा 16% कमी आएको छ। फलस्वरूप गत वर्षको तुलनामा व्यापार घाटा 15.2% सुधार भई 1337.39 अर्ब रहन गएको छ। बजेटको आकार, विप्रेषण आप्रवाहको वर्तमान प्रवृत्ति र ब्याज दरको घट्दो क्रमलाई दृष्टिगत गर्दा आगामी वर्ष आयात तथा सेवा व्यापार करिब 16% विस्तार हुने अनुमान रहेको छ। वार्षिक बिन्दुगत आधारमा 2080 जेठ मसान्तमा विस्तृत मुद्रा प्रदाय 10.9% विस्तार भएको छ। यस अवधिमा ब्याङ्क तथा वित्तीय संस्थाले परिचालन गरेको कुल निक्षेप 12.2% र निजी क्षेत्रतर्फ प्रवाह भएको कर्जा 3% वृद्धि भएको छ। पुँजीगत खर्च समयमा नै अपेक्षित रूपले हुन नसक्नु,
आर्थिक वृद्धि दर न्यून रहनु र तरलतामा आएको संकुचनको फलस्वरूप ब्याज दर वृद्धि भई कर्जा मागमा कमी आउनु जस्ता कारणले आर्थिक वर्ष 2079-80 कर्जा विस्तार कम रहन गएको छ। विप्रेषण अप्रवाहको प्रवृत्ति, तरलतामा आएको सुधार एवं ब्याज दरको घट्दो क्रम तथा बजेट वक्तव्यमा प्रस्तावित सुधार कार्ययोजना र सङ्घ तथा प्रदेश सरकारको विनियोजन बमोजिमको हुने पूँजीगत खर्चका कारण आर्थिक गतिविधि चलायमान भई निजी क्षेत्रबाट हुन सक्ने कर्जाको माग र ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा प्रवाह गर्न सक्ने क्षमतालाई दृष्टिगत गर्दा आर्थिक वर्ष 2080-81 निजी क्षेत्रतर्फ जाने कर्जा रु 562 अर्बसम्मले वृद्धि हुने प्रक्षेपण गरिएको छ। नीतिगत व्यवस्थाको परिणामस्वरूप बाह्य क्षेत्रमा परेको दबाब कम भएको छ। भुक्तानी सन्तुलन 2079-80 बचतमा रहन थालेको छ। बाह्य क्षेत्रमा आएको सुधारसँगै ब्याङ्किङ प्रणालीमा तरलता सहज हुँदै गएको छ। फलस्वरूप अल्पकालीन ब्याजदरहरू घटेका छन् भने दीर्घकालीन ब्याजदरहरू समेत घट्ने क्रममा रहेका छन्। यसरी बाह्य क्षेत्र र तरलतामा आएको सुधारबाट आन्तरिक आर्थिक गतिविधि चलायमान हुँदै जाने अपेक्षा रहेको छ। चालु खाता घाटामा नै रहेको र कुल गारहस्थ उत्पादनमा आयातको अनुपात उच्च रहेको सन्दर्भमा बाह्य क्षेत्रमा भएको उपलब्धिलाई सुरक्षित राख्दै आर्थिक गतिविधिलाई चलायमान बनाउन सहयोग पुग्ने गरी कुल आन्तरिक माग व्यवस्थापन गर्ने रणनीति अवलम्बन गरिएको छ। विप्रेषण अप्रवाहका कारण मुद्राको आपूर्ति बढेको छ, तर सोही बमोजिम मुलुकभित्रै मूल्य अभिवृद्धि हुन नसकेकोले आन्तरिक उत्पादन क्षमता र मागका बीचमा अन्तर बढ्दै गएको छ। फलस्वरूप बाह्य क्षेत्रतर्फको चालु खाता विगत केही वर्षदेखि निरन्तर घाटामा रहँदै आएको छ। स्थिर विनिमय दर नीति अवलम्बन गरिएको सन्दर्भमा चालु खाता निरन्तर घाटामा रहनुले बाह्य क्षेत्र मात्रै नभएर आन्तरिक स्थायित्वमा समेत जोखिम रहने हुन्छ। यसर्थ आन्तरिक माग एवं आपूर्तिविद सन्तुलन कायम राखी समग्र माग व्यवस्थापन गर्दै समष्टिगत आर्थिक स्थायित्व हासिल गर्नतर्फ मौद्रिक नीति केन्द्रित गरिएको छ। नेपालको गारहस्थ बचत लामो समयदेखि कुल गारहस्थ उत्पादनको 10%भन्दा न्यून रहँदै रहेको स्थिति छ। न्यून बचत र उच्च लगानी मागका कारण स्रोत अन्तर बढ्दै गएको छ। यस सन्दर्भमा बचत प्रोत्साहनका लागि निक्षेपको वास्तविक ब्याज दर धनात्मक हुने गरी नीतिगत कार्यदिशा तय गर्ने रणनीति अवलम्बन गरिएको छ। कुल गारहस्थ उत्पादनको तुलनामा नेपालमा निजी क्षेत्रतर्फ प्रवाह भएको कर्जाको आकार दक्षिण एसियामै उच्च रहेको छ। ब्याङ्क तथा वित्तीय संस्था, सहकारी संस्था, बिमा कम्पनी, नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषबाट प्रवाह भएको कर्जा समेतलाई गणना गर्दा नेपालको निजी क्षेत्र अधिक ऋणभारमा परेको स्थिति छ। अधिक ऋणभारको स्थिति, कर्जा र वास्तविक क्षेत्रबीचको कमजोर सम्बन्ध र वित्तीय क्षेत्रमा पछिल्लो समय देखा परेको गैर व्यावसायिक गतिविधिका कारण निष्क्रिय कर्जा बढ्न थालेको छ। उपयुक्त पृष्ठभूमिमा वित्तीय स्थायित्व कायम राख्ने कार्यलाई प्राथमिकतामा राखिएको छ। पछिल्लो 20 वर्षमा ब्याङ्किङ क्षेत्रबाट औसतमा 19.4%ले कर्जा विस्तार भएको छ। निजी क्षेत्रतर्फ प्रवाहित कर्जा र कुल गारहस्थ उत्पादन बीचको औसत अनुपात बढ्नुका अतिरिक्त ठुला आकारका कर्जाहरूको सङ्ख्या पनि बढेको छ। तर कर्जाको विस्तार भए अनुरूप वास्तविक क्षेत्रको विस्तार हुन सकेको छैन। वास्तविक क्षेत्र विस्तार नभई वित्तीय क्षेत्रको मात्र विस्तार हुँदा वित्तीय सम्पत्तिको गुणस्तर कमजोर हुन गई वित्तीय स्थायित्वमा मात्र नभएर यसले अन्तत वास्तविक क्षेत्र तथा सरकारी वित्तमा समेत दीर्घकालीन रूपमा प्रतिकूल प्रभाव पार्न सक्ने जोखिम रहन्छ। यसर्थ कर्जाको वृद्धिभन्दा कर्जाको उत्पादनशील उपयोग बढाउने, साना तथा मझौला उत्पादनशील कर्जामा जोड दिने र कर्जाको अधिक केन्द्रीकरण घटाउनेतर्फ जोड दिइएको छ। कोभिड सङ्क्रमण र रुस युक्रेन युद्धका कारण बिथोलिएको बजार आपूर्ति श्रृङ्खला अझै लयमा फर्किसकेको छैन। खास गरी पेट्रोलियम पदार्थ र खाद्य वस्तुको मूल्यमा भएको उच्च वृद्धिका कारण विकसित एवं विकासशील राष्ट्रहरूले सामना गर्नु परिरहेको उच्च मुद्रास्फीतिमा केही सुधार आए तापनि लक्ष्यभन्दा माथि नै रहेको छ। फलस्वरूप अधिकांश केन्द्रीय ब्याङ्कहरूले लिएको नीतिगत कार्यदिशाले निरन्तरता पाइरहेको अवस्था छ। यसबाट उदयमान र विकासशील राष्ट्रहरूमाथि परेको वित्तीय दबाव कायमै रहेको छ। विश्व स्तरमा जारी रहेको नीतिगत कार्यदिशालाई समेत ध्यानमा राखी मौद्रिक नीति तर्जुमा गरिएको छ। मौद्रिक नीतिको कार्यदिशा,
मूल्य र बाह्य क्षेत्र स्थायित्व कायम राख्दै अर्थतन्त्रलाई चलायमान बनाउन सजगतापूर्वक लचिलो मौद्रिक नीतिको कार्यदिशा अवलम्बन गरिएको छ। वित्तीय स्रोतलाई उत्पादनशील क्षेत्रमा प्रवाह गराई आन्तरिक उत्पादन क्षमता अभिवृद्धि गर्नेतर्फ मौद्रिक नीतिको प्राथमिकता रहेको छ। ठूला कर्जाहरूको अनुगमन नियमन तथा सुपरिवेक्षणलाई प्रभावकारी बनाउने कर्जाको अधिक केन्द्रीकरण कम गर्दै लैजाने साना तथा मझौला उत्पादनशील कर्जालाई प्राथमिकता दिने र कर्जाको गुणस्तर तथा पहुँच अभिवृद्धि गरी वित्तीय स्थायित्व प्रवर्धन गर्नेतर्फ मौद्रिक नीतिलाई सहयोग पुग्ने गरी नियामकीय नीतिहरू तर्जुमा गरिएको छ। मौद्रिक नीतिको संरचना र लक्ष्य कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने गरी विदेशी विनिमय सञ्चित कायम गर्नु मौद्रिक नीतिको लक्ष्य रहेको छ। मुद्रास्फीतिलाई 6.5% भित्र कायम राख्न मौद्रिक विस्तारबाट मूल्यमा चाप पर्न नदिने गरी मौद्रिक व्यवस्थापन गरिनेछ। आर्थिक वर्ष 2080-81 नेपाल सरकारको बजेट वक्तव्यले लक्षित गरे बमोजिम 6% आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्ने गरी वित्तीय स्रोतलाई उत्पादनशील क्षेत्रतर्फ प्रभावित गर्न प्राथमिकता रहेको छ। आर्थिक वर्ष 2080-81 विस्तृत मुद्रा प्रदाय 12.5% र ब्याङ्क तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ जाने कर्जा 11.5%सम्मले वृद्धि हुने प्रक्षेपण रहेको छ। मौद्रिक उपायहरू आन्तरिक तथा बाह्य आर्थिक परिदृश्यलाई दृष्टिगत गरी नीतिगत दरहरूलाई 50 आधार बिन्दुले घटाई 6.5% कायम गरिएको छ। ब्याङ्क दरलाई 7.5% र निक्षेप सङ्कलन बोलकबल दरलाई 5.5% घटाएर 4.5% कायम गरिएको छ। ब्याजदर करिडरलाई प्रभावकारी बनाउन ब्याजदर करिडरको तल्लो सीमामा स्थायी निक्षेप सङ्कलन सुविधा उपलब्ध गराउने व्यवस्था गरिने छ। नियमन तथा सुपरिवेक्षण वित्तीय क्षेत्रको स्थायित्वलाई असर पुर्याउने गैर व्यावसायिक तथा उश्रृङ्खल गतिविधिलाई समेत नियन्त्रण गर्न सहयोग पुग्ने गरी विद्यमान ब्याङ्किङ कसुर ऐन 2064 समसामयिक संशोधन प्रक्रिया अगाडि बढाइनेछ। पहिलो आवासीय घर कर्जाको सीमा रु 1.5 करोडलाई वृद्धि गरी 2 करोड पुर्याइनेछ। ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोली विप्रेषण पठाएमा कम्तीमा 1% थप ब्याज दिने व्यवस्थालाई निरन्तरता दिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाको सुझाव समेतको आधारमा चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन आवश्यक पुनरावलोकन गरिनेछ। प्राकृतिक प्रकोप वा अन्य विशेष परिस्थिति जन्य कारणले समस्यामा परेका ऋणीहरूको कर्जा पुनर्संरचना लगायतका व्यवस्था गरेर पुनरुत्थान तथा अन्य व्यवस्थापनका लागि ब्याङ्क तथा वित्तीय संस्थाले अवलम्बन गर्नुपर्ने उपाय र प्रक्रियाका बारेमा स्ट्रेस लोन रिजोल्युसन फ्रेमवर्क जारी गरिनेछ। वाणिज्य ब्याङ्कहरूको सम्पत्तिको गुणस्तर पुनर्मूल्याङ्कन गर्नुका साथै ब्याङ्क तथा वित्तीय संस्थाको आन्तरिक कर्जा जोखिम वर्गीकरण गर्ने सम्बन्धी मार्गदर्शन तर्जुमा गरिनेछ। राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूले समेत पूर्ण रूपमा क्यापिटल एडुकेसी फ्रेमवर्क 2015 अनुसार पुँजीको कायम गर्नुपर्ने व्यवस्था लागू गरिनेछ। नेपाल लेखामान अनुसार एक्सपेक्टेड क्रेडिट लस मोडल कार्यान्वयनका लागि आवश्यक नीति तर्जुमा गरिनेछ। वित्तीय गहिराई मापनका लागि ब्याङ्क तथा वित्तीय संस्थाको अतिरिक्त लघुवित्त वित्तीय संस्था बिमा कम्पनी नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोष लगायतका अन्य गैर ब्याङ्किङ वित्तीय संस्थाको बासलात समावेश भएको वित्तीय सर्वेक्षण तयार गरी प्रकाशन गरिनेछ। लघुवित्त वित्तीय संस्थाको समस्या र सुझाव सम्बन्धमा गठित अध्ययन समितिले तयार पारेको अध्ययन प्रतिवेदनका सुझावहरूलाई क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। 2081 आषाढ मसान्तसम्म एकीकृत कारोबार सञ्चालन गरेमा विद्यमान सुविधाहरू उपलब्ध हुने गरी लघुवित्त वित्तीय संस्थाहरूको मर्जर तथा प्राप्तिलाई प्रोत्साहन गरिनेछ। सूचना प्रविधि लगायतका सेवा निर्यात गरे बापतको विदेशी मुद्रा विद्युतीय माध्यमबाट भित्र्याउने व्यवस्थालाई थप प्रभावकारी बनाइनेछ। विद्युतीय भुक्तानीमा आबद्ध संस्थाहरूले गर्ने कारोबारहरूको राफसाफ कार्यलाई प्रिन्सिपल फर फाइनेन्सियल मार्केट इन्फ्रास्ट्रक्चरसँग सामञ्जस्य हुने गरी यस ब्याङ्कको प्रणाली मार्फत फर्चेट हुने व्यवस्था मिलाइनेछ। नेपाल सरकारको आर्थिक वर्ष 2080-81 बजेट वक्तव्यमा उल्लेख भए बमोजिम विदेशी लगानी सम्बन्धी प्रक्रियालाई सरलीकरण र सहजीकरण गर्न नेपाल राष्ट्र ब्याङ्क विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियावलीमा आवश्यक संशोधन गरिनेछ।
भारत बाहेक अन्य मुलुकको भ्रमणमा जाने नेपाली नागरिकलाई राहदानी सुविधा बापत एक वर्षमा दुई पटकसम्म अमेरिकी डलर 1,500 सम्म सधैँ सुविधा उपलब्ध गराइने विद्यमान व्यवस्थालाई परिमार्जन गरी अमेरिकी डलर 2,500 सम्म उपलब्ध गराउने व्यवस्था गरिनेछ। हवाई सेवा प्रदायकहरूलाई आवश्यक पर्ने विभिन्न सेवा शुल्कहरूको भुक्तानी विदेशमा गर्दा नियामक निकायको स्वीकृति सिफारिस र तोकिएका कागज समेतको आधारमा अमेरिकी डलर 1,00,000 वा सो बराबरको अन्य परिवर्तित विदेशी मुद्रासम्मको रकम इजाजतपत्र प्राप्त क वर्गका वाणिज्य ब्याङ्कहरू मार्फत पठाउन सकिने व्यवस्था गरिनेछ। COVID-19 को प्रकोप र प्रभाव न्यून हुँदै गएको हुँदा विदेशी मुद्रामा लिएको ऋण नेपाली रुपियाँमा भुक्तान गर्न सकिने विद्यमान व्यवस्थालाई हटाइनेछ। अन्त्यमा यस नीतिको कार्यान्वयनबाट समष्टिगत आर्थिक स्थायित्व प्रवर्धन हुने, वित्तीय स्रोतको उत्पादनशील उपयोग अभिवृद्धि हुने, वित्तीय पहुँच विस्तार हुने र उच्च तथा दिगो आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। आर्थिक तथा वित्तीय स्थितिको त्रैमासिक समीक्षा गरी मौद्रिक वित्तीय क्षेत्र भुक्तानी प्रणाली र विदेशी विनिमय व्यवस्थापनसँग सम्बन्धित नीतिमा आवश्यक पुनरावलोकनलाई नियमित गरिनेछ। आर्थिक वर्ष 2080-81 यो मौद्रिक नीतिको तर्जुमामा सहयोग पुर्याउनु हुने नेपाल सरकारका सम्पूर्ण निकायहरू, उद्योग व्यवसायसँग सम्बन्धित सङ्घ संस्थाहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरू, विद्वत वर्ग, सञ्चार माध्यम लगायत सबै सरकारवालाहरूलाई धन्यवाद ज्ञापन गर्दै यस मौद्रिक नीतिमा व्यवस्था गरिएका नीति तथा कार्यक्रमहरूको कार्यान्वयनमा सदा नै यहाँहरू सबैको सहयोग रहने यस ब्याङ्कको विश्वास रहेको छ। हार्दिक धन्यवाद। यसमा यहाँहरूले केही अध्ययन गरिसक्नुभयो होला, यहाँहरूका केही क्युरियोसिटीहरू छन्, कन्सर्नहरू छन् भने पाऊँ, हामी त्यसलाई एड्रेस गर्नेछौँ। भइरहेको विषय हो, त्यसले गर्दा यो सम्बन्धमा हामी अरू किसिमबाट पनि चाहिँ डेटाहरू एसेम्बल गर्न प्रयास गरिरहेछौँ, तर रिपोर्ट याद चाहिँ पब्लिक हुन सक्ने गरी हामीसँग हातमा आइसकेका छैन। त्यसले गर्दा हामी ड्यु कोर्समा यो सम्बन्धी काम गर्दैछौँ। हामी नेसनल स्विचको पनि काम गरिरहेछौँ, जसले गर्दा भोलिको दिनमा हामीसँग यो डेटा समग्रमा आउनेछ। सहुलियतपूर्ण कर्जाको सदुपयोगिताको सन्दर्भमा यहाँले कन्सर्न राख्नु भएको छ। हामीले बाहिरको इन्डिपेन्डेन्ट अडिटर नै केही मार्फतै विशेष परीक्षणै गराइरहेछौँ। यो महिना अन्तिम महिना हो उहाँहरूको सकिने, साउन महिनाभरिमा यो अडिट सकिन्छ र रिपोर्ट हामी पाउँछौँ। बाहिर हल्ला भए जस्तै हाम्रो इन्सपेक्सनहरूबाट पनि केही दुरुपयोग भएको कुराहरू नआएको होइन, कारवाही पनि हामीले नगरे होइन, तर सबै नै सदुपयोग भएको छैन, दुरुपयोग मात्रै भएको छ भन्ने एजम्सनमा पनि हामी छैनौँ। एक्चुअल चाहिँ अवस्था के हो त्यो स्वतन्त्र परीक्षकले ल्याउनुहुनेछ र हामीलाई त्यसबाट थप कारवाही अगाडि बढाउनलाई यसमा केही गाह्रो हामीलाई छैन। यदि दुरुपयोग भयो भने त्यो असुली हुन्छ, ब्याज समेत असुली भएर राज्यको कोषमा जान्छ, सम्बन्धित ब्याङ्क कारवाहीको दायरामा पर्छ। यदि सदुपयोग भएको छ भने त फार बेटर, राम्रै भइगयो। अर्को चाहिँ यो पुनर्स्थापना सम्बन्धी फ्रेमवर्कको कुरा ल्याउनु भएको छ रिड्रेसल। हामीले यसमा अलिकति नयाँ प्रयोग गर्न खोजिरहेछौँ। यहाँ सेक्टरै पछि अलग अलग किसिमको पुनर्संरचना, पुनर्तालिकीकरण अनि त्यसपछि डिफर्मेन्टका कुराहरू गर्नुभन्दा साँच्चै समस्यामा परेको, कुनै प्राकृतिक प्रकोप भएको, कुनै चाहिँ आर्थिक अथवा अरू कुनै विशेष कारणले प्रकोपमा परेको र त्यसको फलस्वरूप कुनै प्रोजेक्ट, कुनै उद्योग, कुनै व्यवसाय धाराशायी भएर उसले आफ्नो व्यवसायबाट बाहिर निस्कनु परेको, बाहिर मात्रै निस्कने होइन ब्ल्याकलिस्टसम्म हुनु परेको हाम्रो अहिलेको विद्यमान व्यवस्था हो। यसमा वस्तुस्थिति हेरेर यदि प्राकृतिक प्रकोपकै कारणले हो भने त्यस्तो व्यवसायीलाई किन त्यो स्टेजसम्मको कारवाही हुने त, उहाँहरूलाई रिहेबिलिटेट हुने निश्चित मोडालिटीहरू, ब्याङ्किङ सिस्टमबाट हुनसक्ने सहुलियतहरू, सुविधाहरू होइन, बिमाबाट पाउने सुविधाको बिचको चाहिँ त्यो ब्रिजिङको टाइममा उसलाई दिनुपर्ने ब्रिदिङ स्पेसहरू के दिन सकिन्छ भनेर यसलाई एउटा समग्र एउटा टोटालिटीमा एउटा फ्रेमवर्क बनाउन खोजिया हो। यो प्याच प्याचमा अलग अलग किसिमले ट्रिटमेन्ट गर्नुभन्दा हामीले एउटा फ्रेमवर्क मार्फत नै यस्तो खालको अप्ठ्यारो परेको ऋणीहरूलाई, खास गरी अप्ठ्यारो पनि के कारणले त भन्दा प्राकृतिक प्रकोप अथवा कुनै पनि प्रकोपको फलस्वरूप, त्यस्तोलाई एड्रेस गर्नलाई यो फ्रेमवर्क बनाउन खोजिएको छ।
त्यसै ठूला ऋणीहरुको ऋणको छानबिन भएन भन्ने कुरा यहाँ उठाइराख्नु भएको छ हामी छानबिन भन्दा पनि हामीले मोनिटरिङ गर्ने हो हामीले बिग बरोवर फ्रेमवर्क पनि बनाइरा छौं त्यो पनि अन्तिम स्टेजमा छ त्यसबाट पनि समग्र सिस्टमबाट बेसी मात्रामा कर्जा उपभोग गरिराका संस्थाहरू प्रोजेक्टहरू ऋणीहरुको बारेमा डिटेल हामीसँग हुने छ ऋण उपयोग गर्नु नि त्यो दोषी चाहिँ होइन फेरि यहाँहरूले त्यसरी लिदिनु भएन तिनै ऋणीहरूले नि रोजगारी दिने हो तिनीहरूले नि उत्पादन बढाउने हो त्यसकारण त्यो दुरुपयोग भएको छ भने त्यो चाहिँ कुरा जटिल कुरा हो उपयोग गर्ने आफैमा नराम्रो कुरा होइन बरु चाहिँ ऋण अरूले पनि जेन्युन चाहिँ डिमान्ड गर्नेहरूले पाए कि पाएनन् भन्ने कुरा महत्त्वपूर्ण हो हामी त्यो लाइनमा जान्छौँ त्यसले गर्दा ठुला ऋणी ठुलो ऋण लिँदैमा उनीहरू छानबिनको दायरामा परिहाल्नुपर्छ भन्ने होइन कि उनीहरूले लिएको ऋणको सदुपयोगिताको हामी अहिले पनि मोनिटर गरिरहेछौँ भोलिको दिनमा अझै यसलाई कन्सल्टेटिभ हिसाबले निश्चित बिग बरोवर फ्रेमवर्क बनाएर मोनिटर गर्नेछौँ अर्को चाहिँ यो रामेश्वरजीले मौद्रिक नीति सार्वजनिक विधि भन्नुभयो सार्वजनिक यो अगाडि भइसक्यो अहिले हामी प्रेस मिटमा बसिरहँ त्यसले गर्दा यो सञ्चारकर्मी साथीहरूसँग बसेकै बेलैमा यो चाहिँ रिलिज हुनुपर्छ भन्ने नि कहीँ कतै कुनै त्यस्तो साइन्स अथवा विधि होइन सार्वजनिक हामीले अगाडि नै गऱ्यौँ जुन बेला बोर्डले निर्णय गर्यो बोर्डले निर्णय गर्ने साथ हामीले अपलोड गऱ्यौँ अथवा कुनै माध्यमबाट पब्लिकलाई जानकारी गरायौँ पब्लिकलाई जानकारी दिन ढिलो हुनु हुँदैन भन्ने आधारमा हामीले यसरी जानकारी गराइया हो त्यसपछि अर्को महत्त्वपूर्ण क्वेसन जोखिम भारको पुनरावलोकनसँग सम्बन्धित छ घटाउन वा थप्न के हो भन्ने तिनवटा विषयमा जोखिम भारको कुरा छ एउटा चाहिँ यो सेयर धितो कर्जासँग सम्बन्धित अर्को रियल इस्टेट कर्जासँग सम्बन्धित र अर्को हायर पर्चेज कर्जासँग सम्बन्धित यसमा टेन्टेटिभ हाम्रो आइडिया अहिले आइसकेका छ बोर्डमै हामीले छलफल गरिसकेका छौँ यसमा धेरै कन्फ्युजन कोही नहुनु होला फेरि यो सेयर आदि इत्यादिमा चाहिँ बजारमा अर्कै खालको हल्लाखल्ला हुनसक्छ हामीले सेयर धितो कर्जाको मार्जिन के अरे रिस्क वेटको सन्दर्भमा परार साल आजभन्दा दुई वर्ष अगाडि 25 लाखभन्दा सानो कर्जाको हकमा 100% मात्रै जोखिम भार लागु हुने र त्योभन्दा बेसीको हकमा चाहिँ 150% लागु हुने जुन व्यवस्था गरेका थियौँ त्यो 25 लाखको थ्रेसहरूलाई अलिकति बढाएर 50 लाखसम्म बनाउने भन्ने चाहिँ गरी या तयार गरिएको हो हामी निकट भविष्यमा चाँडोभन्दा चाँडो यससँग सम्बन्धित चाहिँ सर्कुलर ल्याउँछौँ यसमा धेरै कन्फ्युजन भएर कहीँ कतै सबैको 150 सय आउन खोजिया हो कि भन्ने अथवा चाहिँ त्यो 150 र बिचमा त्यही 50 पनि 125 मात्रै हो कि भन्ने खालको कन्फ्युजनमा नरहनु होला हामी यसमा स्पष्ट छौँ यसमा डिटेलै छलफलै गरे हो हामी निटिगिटीमा पोलिसीमा नलेखौँ भनेर मात्रै पुनरावलोकनको ल्याङ्ग्वेज त्यहाँ उल्लेख गरिया हो त्यसै गरी रियल इस्टेटतिर पनि जुन संस्थाहरू नियमअनुसार सरकार नेपाल सरकारबाट स्वीकृति लिएर घर निर्माणको व्यवसाय गरिरहेछन् त्यस्तो आवासीय घर निर्माणको लागि प्रदान गरिने जुन कर्जा छ त्यस्तोको हकमा चाहिँ हामीले 150 सय गर्ने भन्ने हो सबै रियल इस्टेटलाई घट्ने भन्ने कुरा छैन त्यहाँ भोलि सर्कुलर आउँदा यो कुरो क्लियर भएर आइ नै हाल्छ त्यसै गरी अटो लोनमा पनि हामीले थ्रेसहोल्ड कायम गर्न खोजेका छौँ साना खालका अटो लोनलाई चाहिँ 150 सट्टा होइन अहिले चाहिँ कमर्सियल भेहिकलको हकलाई जुन व्यवस्था छ त्यसै गरी 25 लाख अथवा त्यस्तै नजिकको सम्मको कर्जालाई चाहिँ हामीले रिस्क वेट अलिकति कम गर्न खोजिया हो यसमा धेरै ठुलो चाहिँ असर होइन सानो सानो थ्रेसहोल्डमा हामीले चेन्ज गर्न खोजिया हौँ यो चाहिँ यहाँहरूले यो प्रश्न गरिदिएर हामीलाई थप क्लियर पार्ने मौका दिनुभएको छ त्यसै गरी म्याक्रो स्ट्रेस टेस्टिङ यो हाम्रो पाइपलाइनमै भएको विषय हो हामीले चाहिँ स्ट्रेस टेस्टिङ गरिरहेछौँ यसमा समग्र सिस्टममा चाहिँ पर्ने दबाबहरूलाई हेरेर चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूलाई कस्तो असर पर्छ त भन्ने कुरा इन्डिभिजुअल ब्याङ्कहरूको पनि समग्र ब्याङ्किङ सिस्टमको पनि हामी अध्ययन गरिरहेछौँ त्यसलाई म्याक्रो प्यारामिटरहरूलाई आधार मानेर गरिने टेस्टिङ चाहिँ यो पाइपलाइनमा छ यो फाइनल स्टेजमा छ हामी आउने वर्षभरिमा यो म्याक्रो स्ट्रेस टेस्टिङको कम्प्लिट गर्नेछौँ त्यसै एसएमइजको सन्दर्भमा यहाँहरूलाई यो डकुमेन्टमा पनि ठाउँ ठाउँमा पाउनुहुन्छ कर्जा अधिक केन्द्रीकरणको कुरा हामीले एमएसएमइजको लागि भनेर कुल कर्जाको 15% 2083 सालभित्र पुर्याउनु पर्ने व्यवस्था अगाडि नै गरेका हौँ
त्यसलाई हामीले अलिकति स्क्याटर होस् लोन सानो सानो साइजको लोनहरू पनि जाओस् भन्ने अभिप्रायले यो व्यवस्था गरेका हौँ र यसले राम्रो काम गरिरहेछ अहिलेसम्म तर कस्ता ऋणीले ऋण खोज्दा पनि पाएनन् आदि इत्यादि भन्ने विषयमा चाहिँ अब हामी कहाँ पनि एक्ज्याक्टली यस्तो म ब्याङ्केबल हुँ तर पाइनँ भन्ने कुरा त आउँदैन तर जनरल कुराहरू चाहिँ खुब आउने गर्छ तै पनि हाम्रो उद्देश्य के हो भने एउटा निडी एउटा सही चाहिँ ब्याङ्केबल ऋणी गर्न के खोज्छु भन्ने सानो व्यवसायीले पनि ऋण पाउनुपर्छ भन्ने हो र यसमा हामीले अहिले अलिकति जोड दिन खोजेको विषय चाहिँ के छ त भन्दा साना एसएमइजहरूमध्येमा पनि जुन एसएमइजहरू चाहिँ प्रडक्सनमा अलिकति बेसी लागिरहेछन् ट्रेडिङभन्दा पनि तिनलाई कसरी प्रायोरिटाइज गर्न सकिन्छ तिनलाई कसरी प्राथमिकतामा राख्न सकिन्छ त्यो हिसाबले हामीले काम गर्न खोजिरहेछौँ त्यसपछि सहुलियत कर्जामा बिचौलियाको प्रयोग भन्नुभएको छ यो अत्यन्तै चाहिँ चिन्ताजनक कुरा सुनाउनु भएको छ कहीँ कतै यहाँको नोटिसमा त्यस्तो आयो भने हामी थाहा पाउँ यो चाहिँ अलिकति कसुरजन्य काम नै रहन्छ त्यसलाई हामी जहाँ थाहा पाइन्छ त्यसलाई त्यहीँ टुङ्ग्याउनु पर्छ यो खालको कुराले प्रश्रय पाउनु हुँदैन त्यस्तै सामूहिक कृषिको पनि सोधिराख्नु भएको थियो त्यति क्लियर कन्सर्न त आएन अर्को चाहिँ चालु पुँजी कर्जासँग सम्बन्धित कुरा पनि राख्नु भएको थियो चालु पुँजी कर्जामा हामीले कार्तिक 1 गतेदेखि यो चालु पुँजी कर्जा सम्बन्धी निर्देशिकाका गाइडलाइन चाहिँ लागू गरेका छौँ र अहिलेसम्म यहाँनिर आइराख्दाखेरि 9 महिनाको अनुभव हामीसँग भइसकेका छ हामीले सुरुमा 1.5 महिनाको अनुभवको आधारमा एक चरणको संशोधन गऱ्यौँ र अहिले 9 महिनाको अनुभवको आधारमा केही कुराहरू आइरहेका छन् व्यवहारिक कुराहरू ल्याइराख्नु भएको छ त्यति बेला फिडब्याक नपाएका कुराहरू अहिले हामीले पाइरहेछौँ जस्तो भेरिएसनको कुरा आइरहेछ त्यसै गरी कुनै कुनै सेक्टरल पर्सेन्टेजहरू चाहिँ अझै पनि गाह्रो भयो मिलाउन भन्ने गाह्रो भइरहेछ नपुग्ने कुराहरू आइरहेछ पर्सेन्टेज जुन चालु पुँजीको लागि तोकिएको तिनलाई हामी ब्याङ्करहरूसँग बसेर ब्याङ्करकोसँग एक्सर्साइज गरेर त्यसलाई थप रिफाइन गर्छौँ डकुमेन्ट भनेको सधैँलाई एउटै हुनुपर्छ यही नै हो फिक्स नै हो भन्ने कुरा आउँदैन हाम्रो यो एक वर्षको टेन्टेटिभ अनुभवको आधारमा हामी आउने क्वार्टरभरिमा आउने यो त्रैमासभरिमा यो चालु पुँजी कर्जालाई रिफाइनमेन्ट गर्दैछौँ पुनरावलोकन भन्नुको अर्थ चाहिँ हामीले यसलाई रिफाइन गर्न संशोधन गर्न खोजिरहेको हो तर त्यो संशोधन भनेको त्यसको बेसिक प्रिन्सिपल त्यसको स्पिरिटबाट डेभिएट भएर होइन कि केही व्यवहारिक कुराहरूलाई कसैले व्यवसाय गर्न अप्ठ्यारो भयो भनिरहेको छ भने व्यवसाय गर्नलाई अप्ठ्यारो पार्ने होइन नि हाम्रो उद्देश्य त त्यो हिसाबले हामीले त्यसलाई संशोधन गर्ने प्रस्ताव राख्या हौँ त्यो निर्णय गरिया हो अहिलेलाई उठेका प्रश्नहरू यिनै छन् यहाँहरू सबैको लागि धन्यवाद हस् यो कार्यक्रमलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु यहाँहरूको प्रश्न र सहभागिताको लागि हार्दिक धन्यवाद नेपालखबर.com